दादिङको धुनीबेसी नगरपालिका नौ जुगेडीमा सञ्चालित युनाइटेड सिमेन्ट उद्योगबाट निस्किने धुवा, धुलो र ध्वनि प्रदूषणका कारण स्थानीय जनता बिरामी पर्न थालेका छन्। शरीरभरि फोका आउने, चिलाउने, एलर्जी हुने, घाँटी सुक्ने जस्ता समस्याले स्थानीय जनता हैरान परेका छन्। पछिल्लो समय एलर्जीको समस्या जटिल बनेको छ। उद्योग सञ्चालन मापदण्ड पुरा नगरेर प्रदूषित पाइरहेकै कारण मानव स्वास्थ्यमा त्यसको प्रत्यक्ष असर परेको हो। उद्योग सञ्चालन हुन थालेको केही वर्ष यता सामान्य रुघाखोकी ज्वरोले मात्रै सताए पनि अहिले स्वास्थ्यमा दीर्घ रोग देखिन थालेको छ। स्थानीय लक्ष्मी राई भन्नुहुन्छ, उद्योगबाट निस्किने प्रदूषण बन्द भएन भने हामी अब यहाँ बस्न सक्ने अवस्था रहेन। ज्यानै बचाउनका लागि हामीले थाकथलो छोडेर भाग्नुपर्ने अवस्था आयो। सिमेन्ट उद्योगबाट निस्किएको प्रदूषणका कारण जुगेडीका करिब 230 प्रत्यक्ष मारमा परेका छन्। स्थानीयहरूका अनुसार यहाँका करिब 50 भन्दा बढीले अहिले घाँटी, छाला र आँखाको उपचार गराइराखेका छन्। धेरैले आफूकुशी उपचार गराइराखेका छन् भने केहीले उद्योग व्यवस्थापन पक्षकै व्यक्तिहरूको रोबरमा चेक जाँच गराइराखेका छन्। चेक जाँच गर्न अस्पताल पुग्दा उद्योग व्यवस्थापन पक्षका व्यक्तिहरूले स्वास्थ्य कर्मीहरूलाई नै दबाबमा पार्ने गरेको पीडितहरूको भनाइ छ। चेक जाँच गरे पनि अस्पतालले दिएको रिपोर्ट समेत उद्योगका मानिसहरूले राखेर आफूलाई हेर्न समेत नदिने उनीहरू बताउँछन्। घाँटी सुक्खा हुने र शरीरमा फोकाहरू आएर चिलाउने समस्या भएपछि केही दिन अघि मात्रै काठमाडौँको वीर अस्पतालमा चेक जाँच गराएको राईले बताउनु भयो। बढी अब धुलोले गर्दाखेरि जिउहरू चिलाउने, फोका फोका आउने, अनि अहिले बच्चाहरूदेखि लिएर सबैलाई, बच्चाहरूदेखि लिएर बुढापाकाहरू सबैजनालाई बढी एलर्जी पनि छ। अनि अब तरकारी खेती त अब यसै नै धुलो र धुवाकोले गर्दाखेरि कमी नै भइरहेछ। बढी चाहिँ अहिले धुलोले नै एलर्जी छ सबलाई, बच्चादेखि लिएर बुढापाकादेखि लिएर अब सबै युवाहरू बालबालिका प्रायः एलर्जी हुने, डेली डेली औषधी खानुपर्छ होइन। एलर्जी पनि प्रायः कानको हुन्छ क्या, कान चिलाचिलै गर्छ, त्यसको लागि औषधी खानुपर्छ। र मेरो चाहिँ परिवारमा चाहिँ दुईजनाले चाहिँ डेली नै खान्छन्, जस्तै मेरो छोरो एकजना, उसको पनि त्यही एलर्जी नै पुरा जिउमा पोका पोका आउँछ, अनि त्यसको त्यो दबाई खाएन भने पुरै सुन्निएर पुरै रातो रातो दाग हुन्छ, अनि त्यसको लागि चाहिँ औषधी खान्छौँ एलर्जीको चाहिँ। हस्पिटलमा त खासै यही कारणले चाहिँ भन्दैन होइन। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने पहिला नहुँदा चाहिँ पहिला त धुवा धुलो थिएन, त्यसले गर्दा एलर्जी सेलर्जी केही भएन। तर अहिले चाहिँ अत्याधिकै धुवा धुलोको कारणले हो कि भन्ने लाग्छ।